News and Views को साथमा काठमाडौँ वर्ल्ड स्कूल एजुकेशन फर अ बेटर फ्युचर. दर्शकबिन नमस्कार, न्यूज एन्ड भ्युजमा हार्दिक स्वागत छ. म धर्मराज भट्ट. पञ्चायत होस् या राजतन्त्र, लोकतन्त्र होस् कि गणतन्त्र, विगत 60 वर्षदेखि नेपाली भूमि भारतको कब्जामा छ. सयौँ किलोमिटर नेपालतिरै आएर भारतीय सैनिक क्याम्पहरू राखिएका छन्. यो नियति नौलो होइन. कैयन व्यवस्था फेरिए, शासक फेरिए, तर भारतको दादागिरी कहिल्यै फेरिएन. बरु नयाँ नयाँ उपद्रो मचाउँदै नेपालमाथिको थिचोमिचोलाई झनै प्रशय दिइयो. र त्यो प्रशय दिन उद्धेरित पार्ने पात्र थिए आफूलाई राष्ट्रवादी करार गर्ने नेपाली नेताहरू नै. भारतीय विस्तारवाद सामु नेपालका शासकको लम्पसारवादको नीतिले अहिले पनि नेपालमाथि भारतको हेपा प्रवृत्ति कायमै छ. नेपालले 2077 सालमा कालापानी, लिपुलेख, लिम्पिया धुरासहितको चुच्चे नक्सा प्रचलनमै ल्यायो. 3 वर्षपछि 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय सरकारले गरे लगत्तै भारतले प्रतिक्रिया जनाउँदै नेपालको एकपक्षीय निर्णय को दाबीले जमिनको वास्तविकता नबदलिने भन्दै प्रतिक्रिया दियो. अहिले आफूलाई राष्ट्रवादी नेता बताउने केपी शर्मा ओली सत्तारूढ दलमा छन्, सत्तारूढ दल हुन्. प्रचण्ड पनि आफूलाई कम्ता राष्ट्रवादी मान्दैनन्, तर भारतले सार्वजनिक रूपमा नेपालको निर्णयको खण्डन गर्दा समेत न नेपालको परराष्ट्र मन्त्रालय ब्युजिएको छ, न त राष्ट्रवादी भनिने नेताहरू नै. कुनै एक सार्वभौम मुलुकले नोटमा आफ्नो देशको नक्सा राख्नका लागि कुनै छिमेकीको सहमति लिनुपर्ने वा रिसाउलान् कि भनेर चिन्ता गरिदिनुपर्ने होइन. तर हाम्रो कूटनीति र हाम्रा निर्णय कति परिपक्व छन् र त्यसबारे हाम्रो सरकार कति गम्भीर र स्थिर छ भन्ने विषयमा भर पर्छ. हिजो किताबमा चुच्चे नक्सा राख्दा अहिले सत्तामा भएका दलहरूबाटै अवरोध भएको थियो. विगतको त्यही तथ्यलाई हेर्ने हो भने अहिले पनि 100 नोटमा पनि चुच्चे नक्सा नछापिन सक्छ, तर हामी नक्साको विषय बिर्सिएका छैनौँ भनेर भारतलाई सन्देश पनि हुनसक्छ. तर सन्देश दिएर मात्रै के गर्ने? प्रधानमन्त्री स्तरीय वार्ता गर्न कुनै समय नै लाग्दैन. विभिन्न दिवस र समारोहमा टेलिफोन सम्पर्क गर्ने सक्ने दलहरूका नेताका लागि त झन् यो कुनै ठुलो कुरा होइन. बस इच्छाशक्ति भए हुनसक्छ, तर त्यो इच्छाशक्ति नभएकै कारण भारतले आफ्नो लम्पसारवादी चरित्र देखाइरहेको छ. भारतले वार्ताको बहानामा समस्यालाई हरेक पटक डाइभर्ट गर्दै आए पनि अहिले भने वार्ता गर्न नेपाललाई उपयुक्त समय हुनसक्छ, किनभने भारतमा अहिले लोकसभा निर्वाचन चलिरहेको छ. उसले पनि वार्ता गर्ने भनिरहेका बेला वार्तामा बोलाउन च्यालेन्ज गर्ने स्वर्णिम मौका नेपाललाई छ. त्यसमाथि नेपालले आफूमाथि पनि प्रश्न गर्नुपर्ने हुन्छ कि हामीले छापेको नक्सालाई हाम्रो देशमा मात्र होइन, देशमा मात्रै औपचारिकता दियौँ कि अन्तर्राष्ट्रिय समुदायलाई पनि चुच्चे नक्साबारे जानकारी गराउन सक्यौँ, वा यसबारे जानकारी दिन हामीले कतिसम्म पहल गऱ्यौँ भन्ने विषय हुन्छ. अरू त परै जाओस्, नयाँ नक्साबारे नेपालले उत्तरी छिमेकी चिनलाई समेत जानकारी गराउन सकेन. गत वर्ष चिनले आफ्नो नक्सा जारी गर्दा नेपालको चुच्चे नक्सा देखाएको थिएन. यसबाहेक नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन बुझ्ने विषयमा समेत भारतको व्यवस्था छ. सन् 1950 नेपाल भारत सन्धि लगायत विषयमा हेरफेरबारे त्यो प्रतिवेदनमा स्पष्ट उल्लेख छ. प्रतिवेदन तयार भएकै 6 वर्ष पुरा भइसक्दा पनि भारतले त्यो प्रतिवेदन बुझ्न मानेको छैन. भारतले त्यो प्रतिवेदन बुझेपछि मात्रै नेपालले बुझ्ने सहमति छ. भारत न सीमा विवादमा वार्ता गर्न चाहन्छ, न इपिजी प्रतिवेदनमै नै बुझ्न चाहन्छ, अनि नेपालले एकपक्षीय निर्णय गरेको भन्दै भारतको रुवावासी रहिरहन्छ. नेपाल पनि यी विषयमा आफ्नो अडान सही ढङ्गले राख्न सक्दैन. आफ्नो अडान राखेकै दिन सरकार ढल्ने अर्को समस्या पनि आइपर्ने चिन्ता नेपाली राजनैतिक दलहरूमा रहन्छ. यसअघि मात्रै पनि कपिल वस्तुको हाम्रो लुम्बिनी लगायत क्षेत्रलाई उसले राखेर भारतले आफ्नो नयाँ नक्सा, त्यसलाई सांस्कृतिक नक्सा भन्यो. त्यस समय परराष्ट्र मन्त्री थिए काङ्ग्रेसका एनपी साउद. उनले भारत गएर त्यसबारेमा के हो कुरा भनेर औपचारिक रूपमा बुझ्नुको साटो त्यहाँका पत्रकारले के छ यसबारे यहाँको धारणा भनेर सोध्न खोज्दा मलाई थाहा नभएको भनेर उनले लज्जास्पद जवाफ दिएका थिए. यस्तो नेतृत्वबाट पटक पटक निर्णयहरू गर्न खोज्ने, हामी नक्सा कार्यान्वयनका लागि लागिरहेका छौँ भन्न सक्ने, तर न त त्यो नक्सालाई अन्तर्राष्ट्रिय स्तरमा वैधानिकता दिनका लागि लाग्न सक्ने, न त भूमि नै फिर्ता ल्याउन सक्ने, यस्ता गतिविधिहरूका कारणले यो राष्ट्रवाद भन्दा बढी स्टन्टको राजनीति गर्न खोजिएको र उत्तरी छिमेकी या अरू कुनै छिमेकीहरूलाई कुनै स्वार्थ समूहलाई खुसी पार्नका लागि यी गतिविधिहरू भइरहेका त होइनन् भन्ने विषय आफ्नै राष्ट्रको भूमि फिर्ता पाउनका लागि हामी नेपालीहरूले भनिरहनु पर्ने यो बाध्यता हो. दर्शकबिन, अहिलेका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले
यसबारे भारतसँग कुरा गर्ने पहल गरिरहेको बताएका छन् भने पूर्व परराष्ट्र मन्त्री नेपाली कङ्ग्रेसका नारायण खड्काले अहिले ओलीले यो मुद्दा उचालेको र ओलीकै कारण भारतलाई प्रतिक्रिया दिएकोदेखि लिएर यो सबै मिलिभगतमा भइरहेको छ कि भन्नेसम्मको विषय पनि सङ्केत गरेका छन्। यो हेरौँ, नेपाल र भारतको सीमा समस्या तपाईँ हामी सबैलाई थाहा छ, विशेष त दुईवटा ठाउँमा सुस्ता र कालापानी सन्दर्भमा हाम्रो सीमा समस्या समाधान भइसकेका छैन कि औपचारिक वार्ताको टेबुलमा छ यो होइन, र त्यसको निम्ति निश्चित संयन्त्रहरू पनि छन् तर त्यसले चाहिँ समाधानको बिन्दुमा पुग्ने काम भइसकेको स्थितिहरू छैन। हाम्रो दृष्टिकोण, हाम्रो नेपालको भूभाग औपचारिक रूपले नेपालले नै सारौँ सत्ता र भौगोलिक अर्थता अभ्यास गर्न पाउने गरी आउनुपर्छ भनेर भनिराखेका छौँ, त्यो बारेमा चाहिँ समाधान भएको छैन। तर हाम्रो कुरा फेरि के छ भने हामी अरू कुनै ढङ्गले होइन कूटनीतिक माध्यमद्वारा टेबुलबाट नै समस्याको समाधान गर्नुपर्छ भन्नेमा हामी छौँ, र यस कारणले त्यसको निम्ति पहल हाम्रो जारी छ। इपिजीको दुइटै सरकारले बनाएको यो समिति हो, एमिनेन्ट पर्सन ग्रुप, तर त्यसमा रिपोर्ट तयार भएको छ, इपिजीले औपचारिक रूपमा भनेको छ, इपिजीमा संलग्न भएका दुवै देशका प्रतिनिधिहरूले, त्यसमा हाम्रो तर्फबाट हामीले चाहिँ कुनै रिपोर्ट बुझ्नुमा समस्या छैन भनेका छौँ। भारतले पनि त्यो रिपोर्ट बुझ्न सहमत भएपछि त्यसपछि मात्रै रिपोर्टको बारेमा के गर्ने भन्ने कुरा हुन्छ। अब हामी चाहन्छौँ यसलाई भारतले पनि सकारात्मक रूपमा लिएर इपिजीको रिपोर्ट बुझ्ने र त्यसपछि दुईवटा देशको बिचको त्यो छलफलको एजेन्डा बनोस्। पहिला त इपिजीको रिपोर्ट बुझ्ने नै काम हुनु आवश्यक छ, त्यो बारेमा हामी छलफल आफ्नो ढङ्गले गरिराखेकै छौँ। त्यो उहाँले केपीजीले त्यो गर्न नहुने कुरा पनि थिएन, भारत नक्सा जारी गरिसकेपछि सबै कुरोमा हामीले आफ्नो दावा पेस गर्ने कुरा त गर्ने त्यो ठिक कुरा थियो, त्यो त्यसमा मेरो कुनै अन्यथा छैन। किनकि भारतले जुन एक पछि रङ्गबाट नोभेम्बर 2 होइन 2019 उसले जारी गर्यो, त्यसमा चाहिँ हाम्रो भूभागहरूले आफ्नो क्षेत्रमा राख्यो, त्यसको रेस्पोन्स त हामीले गर्नुपर्थ्यो त्यो। तर के भने अब हामीले संविधानमै ल्याइसकेपछि त अब जमिन अर्काले जोतिरहेछ एकछिन भनौँ न, अनि म भन्छु मेरो जमिन मेरो सिमाना यहाँ यो प्रतिको मेरो भूभाग है भनिरहेको छु, अब म यहाँ घरमा चाहिँ आएर केटाकेटीहरूलाई भन्छु होइन हेर न वा मेरो जग्गा त त्यो हो भनिरहेको छु, घरको भित्तामा त्यो नक्सा ब्लु फिल्मबुकबाट ल्याएर राखिरहेको छु होइन, खाइरहेको छ त्यो होइन त्यो भन्छु लालपछि त हाम्रो हो भनिरहेको छ। अब त्यस्तो कुरा यो पनि अब संविधानमा हामीले अनुसूचीमा राखिसकेको संसद पारित भइसकेको हो, त्यही बेला नोटमा ल्याएको भए पनि एउटा सामान्य इस्यु हुन्थ्यो होइन, उस बेला ल्याएको देखि अब संविधानमै हामीले ल्याइसक्यौँ त यस बेला ल्याउनुको पछाडिको कारण के हुन सक्छ, कारण के भनेदेखि तर यतिखेर भारतमा चुनाव पनि भइरहेछ, यतिखेर हेर्नु चाहिँ भइरहेछ, र एउटा के भने यसमा यो अहिले यतिखेर हामीहरूले यो इस्यु बिर्सेको छैन र हामी अब फेरि यसलाई अगाडि बढाउने छौँ भनेर एउटा मेसेज दिने कुरा एउटा हो। अर्को चाहिँ अब कुनै लहरमा के भनेदेखि 100 रुपियाँको नोटको त सर्कुलेसन हाई हुन्छ होइन, हरेकको होइन सामान्य मान्छेको पनि 100 रुपियाँको नोट चलाइ भन्दाखेरि हरेकको हातमा चाहिँ त्यो पुग्ने भयो, नक्सासहित घर घरमा पुग्ने भयो भन्ने खालको एउटा यो अब भारतले हेर्दाखेरि यहाँ भएको गठबन्धनमा को को छन् होइन, को हुँदाखेरि फेरि आयो निश्चय नै त्यो एनालिसिस गरिहाल्छन् होइन। अब हिजो कता हैदराबाद या कता पनि परराष्ट्र मन्त्री भएको बेला परराष्ट्र एउटा पत्रकारले सोद्धाखेरि धरातल यथार्थमा कुनै परिवर्तन आउँदैन, अब यो चेन्ज गरेर के यसको कुनै धरातल यथार्थमा परिवर्तन हुँदैन भनेर भनेकै छन् उनले, भनेपछि यसमा त्यसै गर तिमी अब भन्ने कुरा भयो, के यो महत्त्व नदिएको, महत्त्व नदिएको त हो नि, महत्त्व नदिएको मतलब अब तिमीले त्यहाँ गरेर के हुन्छ र भन्ने पनि हो। तर के भन्दा हाम्रो नोटिसमा आयो है यो कुरा पनि भन्ने पनि हो होइन, जस्तो परराष्ट्र मन्त्री नबोल्ने कुरा पनि हुन्थ्यो एउटा, र इन्डियन मिडियाले छ्यापछ्याप्ती रूपमा आइसकेपछि इन्डियन पत्रकारलाई पनि सोध्न मन लागिहाल्यो, कहिलेकाहीँ परराष्ट्र मन्त्रालयको प्रवक्ताले पनि त्यो प्रेस मिटमा कहिलेकाहीँ ल्याउँथ्यो यो कुराहरू सम्बन्ध, अहिले खास गरी यो गठबन्धन पश्चात उनीहरू पनि चुनावमा व्यस्त छन्, अब उनीहरूको आफ्नो आन्तरिक मूल्याङ्कन त भइ नै रहन्छ नेपाललाई बारेमा। तर के भने अब अगाडि गठबन्धनमा पुष्पमा दाहाल चाहिँ वाज भेरी कम्फोर्टेबल होइन, भारतलाई ठिकै छ अब भन्ने एउटा सहकारी गर्नलाई ठिकै छ भन्ने कुरा भयो। अब जब अब एमालेको पार्टी पनि त्यहाँ जोडेपछि नयाँ डाइमेन्सन सुरु भयो, अब भएको एक महिना सरकार गठन भएको 2 महिना पुगेको छैन यो इस्यु आयो फेरि
यसै अब यो इस्यु पनि के हुन्थ्यो भनेदेखि कमसेकम अलिकति पनि खड्गप्रसादजी र प्रधानमन्त्रीको दिमागमा एउटा कुरा आएको भएदेखि होइन जसरी हामी प्रतिपक्षलाई राखौँ राप्रपा राखौँ लोकसभा राखौँ अनि छलफल गरेर हामीले यो 100 रुपियाँमा राख्दा के हुन्छ मित्रहरू यसरी भनौँ हाम्रो यसलाई राष्ट्रिय मुद्दा बनाऊ न भनेको भएदेखि त्यहाँ त कङ्ग्रेस पनि छ लोकसभा पनि छ जसभा पनि छ जनमत पनि छ नागरिक उन्मुक्ति पनि छ राप्रपा पनि छ नेसनल भोइस रहेछ राष्ट्रिय आवाज रहेछ भन्ने कुरा हुन्थ्यो नि त्यो पनि भएन दर्शकबिन सरकारले सरकार पक्षले अहिले पनि वार्ताका लागि प्रयास गरिरहेको बताएको छ वार्ताका लागि प्रयास अहिले होइन नेपालले चुच्चे नक्सालाई वैधानिकता दिँदैदेखि नै वार्ताको प्रयास भइरहेको हो त्यस समय कोभिड-19 को संक्रमण भनेर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग वार्ता गर्न चाहेन त्यसपछि 2-3 वर्ष कोभिड-19 संक्रमणकै समय भएका कारणले त्यो असफल हुन पुग्यो त्यसपछि विभिन्न पटक भारत भ्रमण भइसकेको छ नेपालका तर्फबाट तर पनि यसबारे कसैले पनि कुरा उठाउन सकेको छैन हामीले हाम्रो भूमि फिर्ता ल्याएर हामीले नक्सा छाप्दा अझ बढी त्यो चाहिँ वैधानिक हुने भए तापनि नक्सा चाहिँ नछाप्ने के अरे भूमि चाहिँ फिर्ता नल्याउने तर नक्सा चाहिँ छापिरहने प्रवृत्तिका कारणले यो फगत केही समय आफ्नो राजनैतिक दुनो सोझ्याउनका लागि मात्रै यिनीहरूले गरिरहेका त छैनन् भन्ने आशंका जानकारहरूमा छ सुनौ राजनैतिक विश्लेषक देवेश झाका कुरा यो प्रचारबाजी बढी भयो यो स्टन्ट बढी हुन्छ किनभने अन्ततः जब हामी नक्साको कुनै विषयमा जान्छौँ कुनै पनि विषयको नक्साको विवाद हुँदा त्यो टेक्निकली त्यसलाई रिस्पोन्स गर्नुपर्छ टेक्निकली भन्नाले अमिनले गएर फिता लगाएर नापेर छुट्याउने विषय मलाई थाहा भएसम्म नेपाल र भारतबीच सीमा समाधानको आयोग नै गठन भएको थियो र त्यो आयोगले 98% स्ट्रिप म्याप फाइनल गरेर सिग्नेचर गरिसकेको हामीले बुझेका थियौँ नेपालको नापी विभागमा त्यसको डकुमेन्ट्सहरू छ नेपालले साइन गरेको छ 98% अब रह्यो 2% विवाद त्यो 2%मा यो महाकाली पनि पर्छ सुस्ता पनि पर्छ र पूर्वमा पशुपतिनगरको इलाकाहरू पनि पर्छ त्यो 2%मा त्यसको पनि अन्तिम निर्क्योल त त्यही फिता लगाएरै गर्ने हो अमिन लेभलमा गर्ने हो टेक्निसियनले गर्ने हो त्यो नोटमा छापेर किताबमा लेखेर अथवा माइक लगाएर काठमाडौँमा माइकिङ गरेर त हुनेवाला छैन त्यसको लागि औपचारिक टेक्निकल कमिटिजहरू कसरी गठन हुनसक्छ कसरी बनाउन सक्छौँ अथवा त्यसमा हामी कहाँ हाम्रो तर्फबाट कुनै कमजोरी छ भने त्यसलाई पुरा गरेर कसरी टुङ्ग्याउने हो मेरो बुझाइमा त त्यही वे आउट छ बाटो त्यही हो यसमा त नेपालले प्रतिवेदन पनि बुझाइसकेको अवस्थामा भारतले त्यो प्रतिवेदनमा वास्तै नगर्नु अथवा त्यसमा चासै नदिनु चाहिँ कतै भारत चाहिँ यसलाई सटाउनै नचाहने सङ्केत पनि गर्छ होइन यस सम्बन्धमा प्रतिवेदन बुझाएको जस्तो मलाई जानकारी छैन 98% स्ट्रिप म्याप दुवै पक्षले साइन गरेको सम्म मात्रै मलाई जानकारी छ दुवै पक्षको तरफबाट संयुक्त सीमा अनुगमन टोली गठन गरेर दुवै पक्षले संयुक्त रूपमा नापी गरेर छुट्याएको लगभग 98% त्यो क्लियर भएको मैले बुझेको त्यही दर्शकबिन नेतृत्वले पटक पटक झस्क्याइरहने भन्दा पनि समस्याको समाधान गर्ने त्यो शक्तिलाई नेतृत्व भनिन्छ यसरी बारम्बार पटक पटक आफ्नो स्वार्थ सिद्धका लागि र नेपालमा नेपालीहरूलाई अर्थात् राजनैतिक दलहरूलाई कुनै शक्तिलाई देखाउनका लागि यस्ता निर्णय जुन भइरहेका छन् यी आफैमा नेपालको भूमि फिर्ता ल्याउने भन्दा पनि यसलाई अझ बढी यो विवादलाई बढाउने खालका निर्णयहरू भइरहेका छन् नेपालको भूमि नेपालकै हो भारतीय अकुपाई विरुद्ध नेपाली जनताले मिडियाले सबैले आवाज उठाएकै हुन् त्यो आवाज अहिले पनि बलियो बनाउनुपर्छ तर यसरी राजनैतिक नेतृत्वले आफ्नो स्वार्थ सिद्धिका लागि साना साना मुद्दामा केही समयका लागि क्षणिक समयका लागि जुन निर्णय गर्छ यी भने खेदजनक विषय हुन् यो नेपाली राष्ट्रवादका निम्ति यो सकारात्मक पक्ष होइनन् टेलिफोनमा कोही हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई हेलो नमस्कार हजुर नमस्कार धरम सर म खडुवा पौडेल बुढालेन कण्ठबाट हजुर हजुर के छ यहाँको विचार कृपया
अब मेरो विचार हजुरको हाम्रो देश सम्बन्धी जतिसुकै स्वार्थी मानिस भए पनि राष्ट्र सम्बन्धमा त्यो अटल हुनुपर्छ। निस्वार्थ भावको कूटनीति मर्यादा राख्न सक्ने व्यक्ति हुनुपर्छ। अब अरू देशको राष्ट्रपति आउँदा गैँडा पठाउने, हात्ती पठाउने, अब हाम्रो देश भ्रमण जाँदा अखण्ड लुम्बिनीलाई भारत भनेर राखेको फोटो तस्विर मुनि बसेर केही नबोली भैँसी लिएर आउने यस्ता त नेता छन्। अब हजुरहरूलाई सबै अभ्यास छ। अब एउटा कुरो कोरोना भनौँ, कोरोनाले के छेक्छ राष्ट्रको निम्ति? कोरोनाको आफ्नो लाइन त्यता उपचार सरकारले गर्नुपर्ने के हो? कूटनीतिक सम्बन्ध आफ्नो राष्ट्रको हितको लागि गर्नुपर्ने के हो? कसले छेक्यो? के को लागि त्यो पदमा पद ओगटेर बस्या? यो आम नेपालीले बुझ्नुपर्छ। चाहे केपी ओली होस्, चाहे देउपा होस्, चाहे प्रसन्न होस्, चाहे अरू कोही होस्, चाहे अरू कोही मन्त्री होस्, मन्त्री के को लागि? यिनीहरू व्यक्ति राष्ट्र सघ्न आएको, राष्ट्रका जनता सघ्न आएको भन्ने अहिले भएर मात्रै थाहा भएको होइन, धेरै वर्ष भयो। हस्, यहाँको विचारका लागि धन्यवाद। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो। यहाँलाई विचारका लागि धेरै धेरै धन्यवाद छ। र मोदीले त्यहाँ चाहिँ मानसरोवरको दर्शन गर्न आउँदा होस् या त्यहाँ सेनाहरू रहँदाको विषय होस्, यसअघि जति बेला नक्सा जारी गरिएको थियो त्यति बेला हेलिकप्टरबाट खाद्यान्न पुर्याउनेदेखि लिएर त्यहाँ सैनिक क्याम्प बनाउन पनि हेलिकप्टरबाट सामान लगेको सरकारले न त्यहाँ जनगणना गराउन सक्यो, न त्यहाँ निर्वाचन नै गराउन सक्यो। फगत भूमि दाबी गरेको छ, न कूटनीतिक पहल गरेको छ, नक्साबाजी मात्रै गरेको छ। यसले राष्ट्रवाद झल्किँदैन भन्ने मात्रै हाम्रो विषय हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हजुर नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म डोलो बरसका के। हजुर, के छ विचार? अब यो विचारमा चाहिँ के गर्नुपर्छ भने चाहिँ हामीले यो जुचे नक्साको बारेमा चाहिँ अब धेरै केपी ओली भन्दा पनि अगाडिदेखि नै हाम्रो देश स्वतन्त्र छ र हाम्रो देश स्वतन्त्र हुनुपर्छ, हाम्रो राष्ट्र पुरै चाहिन्छ भनेर हामीले आवाज उठाउँदै आएको होइन। हेलो, हजुर हजुर, सुन्दै हुनुहुन्छ? हजुर, राख्नुहोस् कृपया आफ्नो विचार राख्नुहोस्। हामी सुन्दै एकदमै न्यून हुन्छ क्या तपाईँको जहिले पनि, सरी लुगा लागेछ थोरै होइन। अब के भन्न चाहन्छु भने म यो चुचे नक्सामा छ नि जुन अहिले इन्डियामा महात्मा गान्धीको त्यो राखेको छ नि, सी राख्नु भएको छ नि, त्यस्तै हाम्रो नोटमा पनि चुचे नक्सा राख्नै पर्छ होइन। किनभने अब यो के भन्छ, अब यो अहिले चाइनाले के भन्छ भनेर, चाइनाले के भन्छ भन्ने कुरा होइन के, चाइना भन्दा पनि अगाडि छिमेकी राष्ट्र तिब्बत हो हाम्रो, त्योभन्दा पछाडि चाइना हो के, चाइनाले के भन्छ भनेर ऊ गर्ने होइन। अनि यो भारतले के भन्छ भनेर, भारतले के भन्छ भनेर ऊ होइन के, भारतीय छिमेकी राष्ट्र हो, रोटी बेटीको सम्बन्ध छ, जहिले पनि भारतले के भन्छ भने रोटी बेटीको सम्बन्ध छ, हाम्रो रोटी बेटीको सम्बन्ध छ भन्छ, र रोटी बेटीको सम्बन्ध छ भने चाहिँ राजा के अरे भारतले चाहिँ हाम्रो देशलाई चाहिँ रोटी बेटीको सम्बन्ध भएको अनुसारले अहिले उहाँले जति भूमि हाम्रो प्रयोग गरेछ र सो इमान्दारले चाहिँ फिर्ता गरिदियोस्, हाम्रो माता जानकी सीता माता भन्छ उहाँले, जहिले पनि माता जानकी सीता माता भन्छ, त्यही सीता माता जानकीको राखेर नै पाउमा राखेर हाम्रो देश हाम्रो त्यो के अरे लिपलाग रिम्बुला धुरा चाहिँ फिर्ता गरिदियोस् भनेर मेरो अनुरोध चाहिँ म यही भन्दैछु। हस्, यहाँको विचारका लागि धन्यवाद छ। यस कार्कीजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नु भएको छ। यहाँको विचारका लागि धन्यवाद छ। हाम्रो यो विषय उठानको अन्तर्या या यसको चाहिँ हाम्रो आज यो विषय उठान गर्नुको कारण चाहिँ नेपालको नोटमा चुच्चे नक्सासहितको चुच्चे के अरे लिम्पिया धुरासहितको चुच्चे नक्सा राख्नु हुँदैन भन्ने होइन, राख्नुपर्छ। किनभने सयको नोट सबैभन्दा बढी प्रचलनमा रहने नोट भएका कारणले गर्दाखेरि यो हाम्रो नोटमा राख्नु नाजायज होइन। तर नाजायज के हो भने
जसरी किस्ता किस्तामा यस्ता निर्णयहरू गरेर व्यक्तिगत स्वार्थ सिद्धका लागि राजनैतिक दलहरूले प्रयोग गरिरहेका छन् त्यो राष्ट्रवाद होइन, असली राष्ट्रवाद जमिनमा देखिनुपर्छ, नक्सामा होइन भन्ने विषय हो। नक्सा मार्फत दबाब सिर्जना भएको छ त्यो बेग्लै कुरा हो, तर भारतले प्रतिक्रिया जनाउँदा र यो वार्ता मार्फत समाधान गर्नुपर्छ भनिरहँदा सरकारले वार्ताका निम्ति प्रयास नगर्नु चाहिँ दुःखद कुरा हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नु भयो? म रामबहादुर जोशी। हजुर के छ यहाँको विचार? मेरो विचार सबभन्दा भारतको अथवा नक्सा हाम्रै हो, अब हाम्रो यो नेता बनाउँदाहरू, हेलो हजुर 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 बोल्नुभएको छ त्यहाँ, अब नेता बनाउँदाहरू सबै को छन् भनेपछि अब कुनै पनि के गर्ने, कसले बेच्यो कसरी भने राजाको पल्लाबाट भने त्यहाँ बस्न मात्र दिएको होइन, लिगो लेटर लिगो दियो होइन। हजुर हजुर पहिला के अरे चाइना र इन्डिया लड्दाखेरि भन्ने हामीले अब थाहा पाउँछौँ होइन, अब कसले गरेको, अब अहिले अब राजाको पालाबाट अब त्यो बस्न मात्र दिएको भने अब यो को केपी ओली अब र प्रचण्ड भनौँ या शेरबहादुर भनौँ अहिले र आफ्याप होइन, अब इन्डियाकै टाङ्गोमा छिर्यो भने अब गर्ने कसले, हामी जनताले हो भन्ने मात्रै हो होइन, गर्न सकिन्न हामी त होइन, भोट दिने भोलि अनि त्यही केपी ओलीलाई केही शेरबहादुरलाई केही प्रचण्डलाई, अब प्रचण्ड अब त्यहीँबाट बसेर इन्डियाकै अब गुलामी गरेर इन्डियामै छोरीलाई पनि अब उयो इन्डिया नै अब कोलाई दिएर अब प्रचण्डलाई अहिले हामीले प्रधानमन्त्री भन्नै पर्दछ, मजदुर भए जे भए पनि होइन दाजु, अब शेरबहादुरले अब उयो लिपुले अब त्यहीमा बसेर होइन अब जदलडुरा बसेर उहीँको अब उसले देख्दैन आफै चिन्निन्छ, अब यहाँ आएर काठमाडौँ आएर बसेर अब नेता भन्छ उसलाई नै भोट दिन्छ आउँदै, अब यिनीहरू सबै ज्यानमा रहन् जनतामा रहन्, अब यिनबाट हामीले अब अपेक्षा गरौँ भने अर्को नयाँ आइटम फेरि केस दिएका छन्, अब कसलाई गरौँ हामी नेपाली जनताले, इन्डियामा एउटाले मात्रै इन्डियाको महात्मा गान्धीलाई मात्रै उ गरेको उसले ज्यान मार्छ या मर्छ आफै होइन, हाम्रो देशको एउटा कृष्णनाथ शाहले गरेकोलाई अहिले त्यसलाई छुक्नेलाई पनि राज्य सत्तामा लिएछ होइन, होइन हजुर हजुर, अब कृष्णनाथ शाहले कति गर्नु कति के गर एउटा त्यसलाई अहिले छुक्छन् गर्छन् झन्डा जलाउने, अब देशको नाम फेर्ने माओवादी होइन, हाम्रो अहिलेभन्दा हाम्रो देशको त्यो झन्डा विश्वमा सबभन्दा राम्रो झन्डा हाम्रो छ, कुनै पनि विश्वमा राख्दिस पनि झन्डा राख्दै हाम्रो झन्डा जतिको अरू कुनैको झन्डा राम्रो छैन, त्यही झन्डा फेर्ने भन्ने पनि उही माओवादीकै छन् होइन, उही अब नेताहरू छन् होइन, अब हामी जनता के गरौँ त है, हवस् हजुरहरूले गर्ने सबैभन्दा हवस्। यहाँको विचारका लागि धन्यवाद छ, रामजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। हाम्रो कर्तव्य भनेको एउटा नागरिक भएका कारणले, यो देशको नागरिक भएका कारणले यो देश बारे बोल्ने, यो देशबारे खबरदारी गर्ने, यो देशको स्वाधीनताको पक्षमा बोल्ने हाम्रो अधिकार हुन्छ र त्यो कर्तव्य हुन्छ, अझ अधिकारभन्दा बढी कर्तव्य हुने भएका कारणले हामीले आम सञ्चार माध्यमबाट, सामाजिक सञ्जालबाट, विभिन्न माध्यमबाट यस्ता कुराहरूमा आवाज उठाइरहनुपर्छ, त्यसैको निरन्तरता न्युज एन्ड भ्युज पनि हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्कार। हेलो हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म कपर काठमाडौँबाट शिव बस्नेत बोल्दैछु। हजुर के छ शिवजीको विचार? मेरो विचार के छ भन्दा 100 नोटमा हजुर चुचे नक्सा राख्नु उचित होला कि? हजुर यो के भन्दाखेरि यो चाहिँ कूटनीतिक पहल हो, मैले पनि कोरियामा 14 वर्ष काम गरेँ, त्यहाँ थप्दो आइल्यान्डमा चाहिँ जापान र कोरियाको विवाद छ के, हजुर हजुर त्यो अनसल्भ जस्तै छ अहिलेसम्म, र त्यहाँ के छ भन्दा यो चिया पिउने एउटा कप हुन्छ नि कागजको कप कफी पिउने, त्यसमा चाहिँ थोक्तोनन उरिताङ भनेर कोरियाले लेखेको हुन्छ, जस्तो हामी चाहिँ लिम्पियाधुरा नेपालकै जमिन हो भनेर प्रचार प्रसार गर्नु सकियो भने नि
यो अहिले सल्भ हुने जस्तो चाहिँ लाग्दैन, तर जानकारी चाहिँ हुन्छ, अवेरनेस हजुर भन्ने चाहिँ मेरो विचार। हवस् हवस्, यहाँको विचारका लागि धन्यवाद छ। पक्कै पनि हामीले अघि नै पनि भनिसक्यौँ कि यस्ता विषयले नेपालले आफ्नो भूमिको मुद्दा छोडेको छैन, बिर्सिएको छैन भन्ने एउटा जागरण हुन्छ, यो एकदमै सत्य कुरा हो। तर हामीले नक्सा प्रकाशित गरिसके पश्चात हामीले हाम्रो पक्षबाट कम्तीमा गर्नुपर्ने काम कति गर्यौँ, भारत हाम्रो हामीसँग बहसमा आउन चाहेन, छलफलमा आउन चाहेन, त्यो अलग कुरा छाडिदिउँ। इपिजी प्रतिवेदन बुझ्न मानेन, त्यो अलग कुरा छाडिदिउँ। तर नेपालको नक्सा हामीले जारी गरिसके पश्चात त्यो नक्सालाई अन्तर्राष्ट्रिय रूपले सर्वस्वीकार्य बनाउनका लागि हामीले कति पहल गऱ्यौँ भन्ने विषय यहाँ महत्त्वपूर्ण हो। अनि हामी आफूले गर्नुपर्ने पहल नगर्ने, आफूले गरेको स्ट्यान्डमा आफू खडा हुन नसक्ने, अनि भारतले फेरि अब्जेक्सन जनायो अर्थात् के गर्यो, भारतले फेरि भूमि मिच्यो, फेरि हेपा प्रवृत्ति देखायो भनेर भनिरहने अवस्था, र छेण भरमा आफूलाई लागेको बेलामा, आफूलाई मन लागेको बेलामा मुद्दाहरू उठाइरहने प्रवृत्तिले चाहिँ यो मुद्दा बल्झिनुभन्दा कमजोर बन्दै जान्छ, यसको बहसले आफ्नो धरातल गुमाउँदै जान्छ भन्ने मात्रै हाम्रो चिन्ता हो। र यसैबारेमा हामीले खबरदारी गरिरहेका हौँ, गराइरहेका हौँ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। र चुच्चे नक्सामा सरकारले जसरी 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको छ, यो एकदमै स्वागत योग्य निर्णय हो, यसमा दुई मत रहेन। तर यसको कार्यान्वयनमा प्रश्न छ, भारतले यसमा आपत्ति जनाइसकेको अवस्थामा नेपालले आफ्नो धारणा सार्वजनिक गर्न सक्नु पर्थ्यो। उसले अझ यो धारणा सार्वजनिक गर्नेमा मात्रै सीमित रहनुभन्दा उसले यो हामीले कूटनीतिक माध्यमबाट, बहस छलफलका माध्यमबाट समाधान गर्नुपर्छ भनिरहँदा आउन त छलफल गरौँ भनेर आह्वान गर्न नेपालले सक्नु पर्थ्यो। यो स्वर्णिम मौका थियो जुन सकिरहेको छैन, मुद्दालाई उछाल्यो र त्यसपछि चुपचाप जसरी नेताहरू बसेका छन्, आफूलाई राष्ट्रवादी करार गर्ने नेताहरू जसरी भारत समक्ष अहिले बोल्न सकिरहेका छैनन्, यसले गम्भीर प्रश्नहरू जन्माएको छ। 100 नोटमा राखिनुपर्छ नेपालको चुच्चे नक्सा। तर अहिले आशंका के मात्रै हो र यति खबरदारी किन गर्नु परेको हो भने, हिजो पाठ्य पुस्तकमा पनि नेपालको चुच्चे नक्सा राख्ने भनेर निर्णय भएकै हो, तर छापिसकेको चुच्चे नक्सा पनि यिनै नेपालका शासकले मेटाउन लगाएका कारणले अहिले 100 नोटमा चुच्चे नक्सा छाप्न राष्ट्र ब्याङ्कलाई दिएको निर्देशन कुन दिन फिर्ता हुन्छ भन्ने मात्रै हाम्रो चासो, चिन्ता र खबरदारीको विषय हो। यसमा सरकारले गम्भीरतापूर्वक ध्यान दियोस्, वार्ताका लागि यो स्वर्णिम मौका हो, यस्तो मौका नआउन सक्छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ, अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।